नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, छ्याङदिया हाइड्रो पावरको हकपद अर्थात राइट शेयरमा आजैदेखि आवेदन दिन सकिनेछ। साथीहरु, तपाईहरु पनि nepalipaisa.com गएर हेर्न सक्नुहुन्छ। छ्याङदिया हाइड्रो पावरले 30% हकपद शेयर अर्थात राइट शेयर बिक्री खुला गरिएको छ। कम्पनीले 10:3 अर्थात 10 किता बराबर 3 किता अनुपातमा हकपद शेयर अर्थात राइट शेयर बिक्री खुला गरिएको हो। साथीहरु, तपाईहरुले पनि आजैदेखि मेरो शेयरबाट यसको राइट शेयर अर्थात हकपद शेयरको लागि आवेदन दिन सक्नुहुन्छ। साथीहरु, छ्याङदिया हाइड्रो पावरको बुक क्लोजको मिति पुस 20 गते थियो भने मेरो शेयरबाट यसको राइट शेयरमा आवेदन दिनको लागि तपाईँहरूले छ्याङदिया हाइड्रो पावरको शेयर तपाईँहरूले आफ्नो डिम्याट एकाउन्टमा पुस 20 गतेसम्म होल्ड गरेको हुनुपर्छ। साथीहरू, कोही बेला हामी बोनस सेयर त खान्छौँ तर राइट शेयरमा एप्लाई गर्न बिर्सिन्छौँ। मेरो शेयरबाट राइट शेयरमा आवेदन दिन सकिन्छ र प्रति किता ₹100 लाग्नेछ। त्यसै गरी साथीहरू, सर्वोत्तम सिमेन्टको आज एजिएम मिटिङ बस्दैछ र बुक बिल्डिङ प्रविधिबाट आइपिओ निष्कासन गर्ने मुख्य प्रस्ताव ल्याएको छ। यसले बुक बिल्डिङ विधिबाट 60 लाख किता बराबरको आइपिओ निष्कासन गर्न लागेको हो भने 40% अर्थात 24 लाख किता संस्थागत लगानीकर्ताहरूको लागि हो भने 8 लाख किता स्थानीयवासीको लागि र 3 लाख किता कर्मचारीको लागि छुट्याइएको छ। र अन्त्यमा 60 लाख किता मध्ये मात्र 25 लाख कितामा सर्वसाधारणहरूले आइपिओ एप्लाई गर्न पाउनेछ। साथीहरू, बुक बिल्डिङ विधिले आइपिओ निकाल्ने हुँदा सर्वसाधारण लगानीकर्ताहरूले न्यूनतम 10 किता होइन 50 किता आवेदन दिनुपर्नेछ भने मात्र 50,000 सर्वसाधारणलाई आइपिओ पर्नेछ। त्यसै गरी साथीहरू, एसियन लाइफ इन्सुरेन्सको आज लाभांश सुरक्षित गर्ने माघ 11 गते अन्तिम दिन थियो भने यसले 25% बोनस सेयर र 2% नगद लाभांश दिने घोषणा गरेको छ। यो थियो साथीहरू छोटो मिठो जानकारी। यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।